फेरि पनि नमस्कार यहाँहरूलाई गुरु नेपालमा फेरि पनि स्वागत छ र रूपा खड्काज्यूलाई धन्यवाद समाचार वाचनको लागि र अघि नै हामीले भनेको झैँ हामीसँग आज एकदम महत्त्वपूर्ण गेस्ट हुनुहुन्छ डाक्टर प्रगति घिमिरे हुनुहुन्छ जो चाहिँ उहाँ चाहिँ अहिले अमेरिकामा कार्यरत हुनुहुन्छ उहाँ चिकित्सक तर जनस्वास्थ्य क्षेत्रमा हुनुहुन्छ र उहाँ एपिडेमियोलोजिस्ट पनि हुनुहुन्छ र उहाँले अमेरिकामा बसेर नेपालको लागि कामहरू गरिरहनु भएको छ र आज उहाँसँग हामी कुराकानी गरिरहेका छौँ र डाक्टर प्रगति तपाईँलाई कार्यक्रममा स्वागत छ र नेपालबाट गुड मर्निङ तपाईँलाई नमस्ते गुड मर्निङ नेपाल टिम आई एम सो ह्याप्पी एकदमै खुसी लागेको छ हजुरहरूको प्रोग्राम यहाँ जुमबाट लाइभ आउन अनि नमस्ते समीरजी थ्याङ्क यू फर ह्याभिङ मी नमस्कार डाक्टर साहब र समय त्यति धेरै छैन हामीसँग र प्रश्न पनि म त सुरु गरि नै हाल्छु हामीलाई त थाहा भयो तर अहिले गुड मर्निङ नेपाल हेरिराख्नुहुने हाम्रा दर्शकहरूको लागि यहाँ फ्लोरिडामा हुनुहुन्छ तर अहिले नेपाल र नेपालीसँग कसरी आबद्ध हुनुहुन्छ केमा यहाँ संलग्न हुनुहुन्छ अलिकति जानकारी पाउन हजुर धन्यवाद सरिताजी एपिडेमियोलोजिस्ट भएको हिसाबले लास्ट इयर नै मलाई यो पेन्डेमिक सुरु हुन जब चाइनामै सुरु भयो त्यति बेला चाहिँ एकदमै नेपालमा पनि यो फैलिन थाल्यो भने चाहिँ कस्तो हुन्छ होला भनेर मलाई टेन्सन भइरहेको थियो होइन अब हामीहरू कुरा गर्थ्यौँ अनि त्यही बेलामा यो एनअफिजेनअफ क्याम्पेन हेर्दा हेर्दै अब यो डक्टरहरू पिसिआर टेस्टिङहरूको लागि माग गरिएको डक्टरहरूको पिपी त्यो दायराहरू टेस्टिङहरू बढाउनु पर्ने दायराहरू बढाउनु पर्ने त्यसमा अलिअलि इन्भल्भ भएको थिएँ म अनि त्यसो गर्दा गर्दै पछि हामीले चाहिँ यो नेपालमा अब यो लकडाउन सुरु भएपछि रिलिफ मिसनहरूमा पनि इन्भल्भ भयो हाम्रो सानो प्रयासबाट कार्जीले लिङ्क गरिरहनु भएको यो प्रोग्राम थियो अनि त्यो गर्दा गर्दै हामीले चाहिँ एकै छोटो समयमा हामीले यति धेरै हेल्पिङ ह्यान्डहरू पनि पायौँ जसले चाहिँ आएर नेपालको लागि नेपालभित्र बसिरहनु भएको र नेपाल बाहिरको धेरैजनाको सहयोगले चाहिँ हामीले धेरै काम छोटो गर्न सकेपछि अनि वाइ नट जो देश लङ टर्ममा हामी यहाँको एक्सपर्टिज एपिडेमियोलोजी मैले कर्पोरेटमा पनि मैले धेरै वर्ष बसेर यहाँको पोलिसीहरू पोलिसी मेकिङमा धेरै वर्ष मैले काम गरेको छु स्टेट लेभल र नेसनल लेभलमै त्यही भएर यहाँको बाहिर भएको ट्यालेन्ट्सहरू बाहिर भएको एक्सपर्टिजहरू र नेपालमा भएको एक्सपर्टिजलाई जोइन गराएर हामी एउटा डिफ्रेन्ट खालको प्लेटफर्म बनाऊँ भनेर अनि हामी यो इन्स्टिच्युट फर नेपाल भन्ने अर्गनाइजेसनबाट चाहिँ अहिले हामी काम गर्दैछौँ नेपालमा विभिन्न यो कोभिड रिलेटेड यो म्यानेजमेन्टहरूमा अब अहिले चाहिँ मोस्ट रिसेन्टली हामीले गरेको भनेको चाहिँ यो अक्सिजन ट्याङ्कहरूको अक्सिजन ब्याङ्क क्रिएट गरेर अनि जहाँ सर्टेज छ जहाँ निड छ जुन हस्पिटलहरूमा निड भइरहेको छ अक्सिजनको त्यहाँ चाहिँ सिलिन्डरहरू पुऱ्याउने अनि कहाँ बेडहरू अब लजिस्टिकहरू म्यानेज गर्छौँ अनिखेरि चाहिँ बेडहरू कहाँ अभाइलेबल छ त्यहाँ चाहिँ हामीले चाहिँ अब निड अनुसार हामीलाई हाम्रो हटलाइनहरूमा चाहिँ मेसेजहरू आउँछ अनिखेरि हामी चाहिँ सकेसम्म निड अनुसारको चाहिँ हामी चाहिँ उहाँहरूको इस्युजहरू एड्रेस गर्न खोज्छौँ तर रिसेन्ट अब लास्ट एक दुई दिनमै एकदमै ओभरवेल्मिङ हुन थालेको छ जहाँबाट पनि अब हाम्रो नम्बर थाहा भएर चाहिँ अब यहाँबाट चाहिँ हेल्प पाइन्छ भन्ने सुनेको हिसाबले चाहिँ एकदमै गर्नै नसक्ने गरी हेल्प गरी प्रगतिलाई म सोधिहाल्न चाहेँ तपाईँ जुन अब गरिरहनु भएको छ यो अक्सिजन त एउटा उदाहरण मात्रै हो होइन तपाईँ धेरै कुरा गर्नुभएको रहेछ भन्ने कुरा हामीलाई पनि थाहा छ थाहा पाउन आएको छ धन्यवाद यहाँलाई अब यहाँ हामीले सोध्न चाहेको जस्तो अब भन्नु न तपाईँ अब यो नन रेजिडेन्ट नेपालीहरू पनि हुनुहुन्छ तपाईँहरू होइन अब तपाईँको कनेक्सनमा अरू पनि हुनुहुन्छ होला अमेरिकामै भनौँ न तपाईँ त्यस्तो इन्भल्भ पनि हुनुहुन्छ यो नेपालसँग काम गर्दा जस्तो नेपाल सरकारसँग काम गर्नु पनि हुन्छ तपाईँलाई तपाईँले कतिको सपोर्ट पाउनु भएको छ अरे नेपाल गभर्मेन्टबाट अथवा नेपालमै कार्यरत चिकित्सक तथा अन्य स्टेक होल्डरबाट तपाईँ यसलाई कसरी हेरिरहनु भएको छ हजुर हामीले अब अस्ति भर्खर पनि हामीले यहाँ यस्तो प्यानल डिस्कसन गरेको थियौँ त्यसमा चाहिँ हामीले चाहिँ हाम्रो गभर्मेन्ट साइडबाट पनि र हाम्रो यो एनएमसीको चेयर डाक्टर भगवान कोइराला अनिखेरि एनएमएको चेयर डाक्टर कार्की लोचन कार्की अनिखेरि
हामीसँग चाहिँ नेपाल गभर्मेन्टबाट चाहिँ डाक्टर समीर अधिकारी हुनुहुन्थ्यो अनि अब कुरा गर्दा चाहिँ अब सहयोग गर्ने सँगै काम गरौँ भन्ने कुराहरू पनि आउँछन् कहिलेकाहीँ तर अब त्यही हो कुरामै हुन्छ पछि गर्ने बेलामा चाहिँ हामी अब हामी आफ्नै ठाउँबाट गरिरहेछौँ अनि जति सक्दो गर्छौँ गर्न त गर्छौँ तर एउटा कोलाबोरेसन अलिकति सबै स्टेक होल्डर्सहरू मिलेर सँगै काम गरौँ भन्ने हाम्रो जुन चाहना हुन्छ तर त्यो त्यो चाहिँ पुरा हुन चाहिँ साह्रै नै गाह्रो छ। डक्टर यहाँको त आफ्नो फिल्ड पनि पर्यो र यहाँले भन्नुभयो कि चाइनामा एक वर्ष अगाडि एक वर्षभन्दा अलिकति अगाडि आउँदादेखि नै हामीले हेरिराखेका छौँ भनेर र अहिले नेपालको जुन स्थिति छ त्यो हेर्दाखेरि जस्तै कस्ता कस्ता स्टेप्सहरू हामीले गर्नु पर्थ्यो अथवा के कुरामा हामी चुक्यौँ के गरेको भए राम्रो हुन्थ्यो होला जस्तो लाग्छ यहाँलाई? अब लास्ट इयर चाहिँ हामीले धेरै गऱ्यौँ जस्तो लाग्छ अब लकडाउनहरू धेरै चाँडै नै गऱ्यौँ नेपालमा फैलिनुभन्दा अगाडि नै गऱ्यौँ त्यति बेला चाहिँ अलिक डरले गऱ्यौँ किनभने जताततै फैलिसकेको थियो अनि अनि अब अहिले हाइन्डसाइडमा हेर्दा गरेको राम्रै हो किनभने हामीले धेरै फैलिन दिनौँ हामीले धेरै धेरै डेथहरू धेरै रोक्यौँ तर अब अहिले हाम्रो देशमा चाहिँ भ्याक्सिनेसन नभएको अब पपुलेसनलाई हामीले एडिक्वेट लेभलमा भ्याक्सिनेसन गर्न नसकेको अवस्था र अहिले चाहिँ कति कति भ्याक्सिनेटेडमा पनि रिइन्फेक्सनहरू भइरहेको पनि देखिन्छ भनेपछि भ्याक्सिनेसनमै कोल्ड चेनमै कतै केही इस्युजहरू पनि थियो कि अथवा किनभने यहाँभन्दा चाहिँ नेपालमा धेरै रिइन्फेक्सनको कुराहरू सुनिया छ त्यही भएर अब कसरी भ्याक्सिन म्यानेजमेन्ट भएको थियो लजिस्टिक्सहरू कस्तो थियो त्यसमा अलिकति अलिकति त्यसमा सोच्नुपर्नेछ र अब अनि कति चाहिँ अब मा अब अहिले सोसियल मिडियाले गर्दाखेरि होला हो अनि फेरि लकडाउनहरू धेरै लामो भयो अब जनताहरूलाई पनि धेरै गाह्रो भइसक्यो अब चाहिँ जति गर भने पनि गाइडलाइनहरू फलो गर्न गाह्रो हुन्छ त्यो अर्को ठाउँमा छ र अर्को चाहिँ हामी पब्लिक हेल्थमा चाहिँ मेसेजिङको कुरा गर्छौँ होइन अनि माथिबाट कस्तो मेसेजिङ आउँछ मान्छेहरूले लिडरसिपबाट कस्तो मेसेजिङ आउँछ आफ्नो कम्युनिटीमा आफूले ट्रस्ट गर्ने मान्छेहरूबाट कसरी मेसेजिङ आउँछ त्यसलाई फलो गर्छन् होइन अब धेरै जस्तो पपुलेसनले हामी यहाँ अमेरिकामा चाहिँ कस्तो गर्छौँ भने हामी अब जस्तो कम्युनिटीमा हामीले मेसेजिङ दिने हो त्यहाँको स्टेक होल्डरहरूसँग काम गर्छौँ जस्तो एक्जाम्पल दिनुपर्दा हामी अब अफ्रिकन अमेरिकन यहाँको यो ब्ल्याकहरूको कम्युनिटीमा जाने हो भने हामी चाहिँ उहाँहरूको यो कपाल काट दिनेहरूसँग कुरा गर्न जान्छौँ उहाँहरूलाई लिड गर्न भन्छौँ कि किनभने कसको कुरा सुन्ने त चर्चको मान्छेहरूको कुरा सुन्छन् होइन तर त्यो कुरा हामीले नेपालमा गरेको देखेनौँ मेरो हिसाबमा चाहिँ जस्तो मैले धेरै प्रोग्रामहरू बनाउँदा चाहिँ हामीले स्टेक होल्डरहरू हामीले धेरै ठाउँबाट ल्याउँछौँ र कहाँबाट मेसेज जाँदाखेरि चाहिँ मोस्ट इफेक्टिभ हुन्छ भनेर हामी चाहिँ त्यसरी काम गर्छौँ। डाक्टर घिमिरे एउटा सोध्न मन लाग्यो राम्रो आए थिएन सरी हजुर यहाँ पनि प्रेसिडेन्टबाटै राम्रो मेसेजिङ नआएको कारणले लास्ट इयर त्यति राम्रो थिएन तर अब यहाँ चाहिँ टेक्नोलोजी रिसोर्सेस अनि भ्याक्सिन टाइममा हुनाले अहिले चाहिँ धेरै नै कन्ट्रोल छ यहाँ चाहिँ। डाक्टर घिमिरे एउटा मलाई सोध्न मन लागिहाल्यो सरी मैले तपाईँलाई काटेँ यो भ्याक्सिनको कुरा निकाल्दाखेरि अभियसली अमेरिका लास्ट इयर र यो लास्ट इयर त के भन्नु तिन छ महिना अगाडि र अहिले हेर्दा हेर्दा आकाश पातालको फरक देखाइन्छ इनफ्याक्ट सिडिसीले त अब आउटडोर्समा मास्क नलाउनु पर्ने अवस्था पनि देखाइसकेको छ किनकि अब लट अफ हाई पर्सेन्टेजको तपाईँको पपुलेसनमा भ्याक्सिनेसन प्रोग्राम के अरे इनिसिएट भइसकेको छ। अब एउटा कुरा के सुन्नमा आएको छ र बुझ्नमा आएको छ भन्दाखेरि युएसमा अहिले करिब 60 मिलियन यानि कि 6 करोड एस्ट्राजेनेका भ्याक्सिन चाहिँ अभाइलेबल छ जुन चलाइएको छैन जुन त्यसै बसिरहेको छ भनेर सुन्नमा आइरहेको छ जुन चाहिँ अन्य देशहरूले पनि अमेरिकाले चाहिँ गुहारिरहेछ भनौँ न अब नेपालले पनि यो भ्याक्सिन काम चलाउन सक्थ्यो होला किन नेपालमा कोभिसिल्ड छ एस्ट्राजेनिका नै हो अब तपाईँहरूको लेभलबाट किन तपाईँहरू त्यहाँ बसिरहनु भएको छ तपाईँहरूको लेभलबाट यसको लागि पनि अलिकति पहल गर्नुभएको छ या गर्ने प्लान छ कि छैन? हामीले भर्खरै एक दुई दिन अगाडि चाहिँ हामीले यहाँको अमेरिकाको नेपालको लागि फर्मर एम्बेसडर स्कट डेलेसी अनि अरू हामीको हाम्रो यहाँको अमेरिकन एसोसिएसन अफ नेपालिज इन अमेरिका जसको चाहिँ म वुमेन कोअर्डिनेटर पनि छु हामीहरूले चाहिँ एउटा ओपन लेटर टु द व्हाइट हाउस भनेर लेटर पब्लिस गऱ्यौँ अनि त्यसपछि चाहिँ हामीले चाहिँ अहिले यहाँको स्टेट डिपार्टमेन्ट र यहाँको अरू यो फरेन पोलिसीसँग रिलेटेड अरू डिपार्टमेन्टहरूसँग चाहिँ हामी अब अलि ढिलै भए पनि हामी कुरा सुरु गरेको छौँ अब होपफुल पनि छौँ अब सायद अब केही रेस्पोन्सहरू आउन सक्छ। हजुर
यो जस्तो अमेरिकाले अस्ति मात्र युएसएडले पनि नेपाललाई केही पैसा उपलब्ध गराउने भन्ने जस्तो कुरा निकाल्यो तर हामीलाई त अभियसली खोपै चाहिएको छ अहिले अब अरू सामग्री त छँदैछ अक्सिजनहरू एकदम महत्त्वपूर्ण छ तर भ्याक्सिन इज द मोस्ट इम्पोर्टेन्ट थिङ भन्ने कुरा छ यसको लागि चाहिँ तपाईँहरू जाने सायद हाम्रो तपाईँहरूको तर्फबाट चाहिँ हामीले के खोजा के हुनसक्छ नेपाली जनताले भन्दाखेरि चाहिँ अमेरिका बसेका नेपालीहरूले चाहिँ कमसेकम भ्याक्सिनको लागि पनि धेरै नभए पनि कमसेकम 1 मिलियन डोज मात्र ल्याउन सके पनि कति फरक पर्थ्यो भन्ने हो एक्चुली हामी जाने तपाईँहरू जाने अनुरोध पनि छ यहाँबाट कि तपाईँ यसमा लाग्नुहुनेछ भनेर हजुर हामी यसमा अवश्य लाग्छौँ अब हिजो अस्तिदेखि नै लागेको छौँ र अझ लाग्छौँ र हामीले यहाँ एकजना नेपाली मूलको एकजना मेरिल्यान्डमा चाहिँ एकजना डेलिगेट हुनुहुन्छ ह्यारी भण्डारी भन्ने उहाँले चाहिँ change.org एउटा पेटिसन पनि स्टार्ट गर्नुभएको छ यसमा चाहिँ सबैजनाले साइन गर्नु मिल्छ जति धेरै सिग्नेचर भयो त्यति हाम्रो त्यो पेटिसनको प्रोफाइल पनि देखिन्छ त्यही भएर म यहाँ सबैजनालाई त्यो पेटिसन हेरेर त्यसमा चाहिँ change.org डेलिगेट ह्यारी भण्डारीले राख्नु भएको छ एउटा पेटिसन त्यसमा साइन गर्न पनि म हजुरहरूलाई अनुरोध गर्छु हामी संसारभरि बसेको नेपालीहरूले र हाम्रा साथीहरू अरू विदेशी इन्डियन साथीहरू जो छन् हामी आफ्नो सोसियल मिडियामा चाहिँ त्यसलाई पोस्ट गरेर सबैजनाले चाहिँ त्यसलाई साइन गर्न चाहिँ अलि प्रोत्साहन गर्नुपर्छ हाम्रो देश अहिले यसरी महामारी थ्रु गुज्रिरहेको छ विदेशमा जस्तै यहाँ अमेरिकामा हुनुहुन्छ अन्य विदेशका सबै ठाउँमा बसेका नेपालीहरूले यस्तो बेलामा आफूले कस्तो इनिसिएटिभ लिनुपर्छ र के गर्दाखेरि यहाँ हामीलाई अलिकति सजिलो हुन्छ जस्तो लाग्छ यहाँलाई फर्स्ट अफ अल त अब हामी जहाँ बसे पनि हाम्रो मन नेपाली हो हाम्रो अब पहिला अर्थक्वेक आउँदा होस् अथवा फ्लडहरू आउँदा होस् हामी सधैँ हाम्रो मन दुख्छ हामी केही न केही गर्न चाहन्छौँ तर हामी कस्तो हुँदो रहेछ भने कहिले काहीँ आफ्नै ठाउँबाट गर्ने अनि सानो गर्ने अनि कोलाबोरेसन भनेको अलिकति कम हुने अनि नेपालमा पनि हामीलाई यहाँ बसेकोलाई चाहिँ कुन चाहिँ अलि राम्रो रिलायबल अथेन्टिक अर्गनाइजेसन हो भनेर अब भनेर अलिकति पत्ता लगाउन नि गाह्रो हुने हुँदाखेरि चाहिँ अलिकति इभन नेपालमा पनि गभर्मेन्टको हिसाबले अथवा कुनै एउटा अथोरिटीले चाहिँ यिनीहरूले राम्रो काम गरिरहेछ है भन्ने अब जस्तो इमर्जेन्सीहरूमा चाहिँ फेरि त्यो एक्जिस्टिङ एनजिओजहरूले भन्दा यत्तिकै आएको युथ ग्रुप्सहरूले यस्तोहरूले बढी काम गरेको देखिया छन् त अब अर्थक्वेकको बेला होस् होस् होइन गभर्मेन्ट अथवा एक्जिस्टिङ अब ठुला एनजिओहरू आइएनजिओहरू भन्दा युथ ग्रुपहरूले कम्युनिटीमा गएर खुवाउनेदेखि लिएर भोकाहरूलाई खुवाउनेदेखि लिएर अनि बोर्डरहरूमा क्वारेन्टाइन सेन्टरहरूमा पनि गयो त्यसमा हाम्रो टिम पनि धेरै नै इन्भल्भ थियो अब त्यस्तोहरू पनि अब कुन चाहिँ लेजिटिमेट हो कुन चाहिँ राम्रो हो भनेर हामीले पत्ता लगाउनु पर्यो रिसर्च गर्नु पर्यो कस्तो मान्छेहरू इन्भल्भ छ भनेर गर्नु पर्यो अनि त्यसरी किनभने कहिलेकाहीँ यो एस्टाब्लिस्ड बिग एनजिओहरूमा फन्डिङ दिँदा उनीहरूको चाहिँ धेरै जस्तो एडमिनिस्ट्रेसन कस्टमा जाँदो रहेछ कि पैसा जस्तो हामीले लास्ट इयर हामीले यति धेरै काम गऱ्यौँ होइन यति लिमिटेड रिसोर्सेसमा हामीले यति काम गऱ्यौँ कि त्यो अब एस्टाब्लिस्ड एनजिओजहरूलाई चाहिँ त्यो कुरा त म्यानेजमेन्टमा नै मोस्ट अफ त्यो रिसोर्सेस चाहिँ म्यानेजमेन्टमा जान्छ कि अब त्यही भएर चाहिँ अब ब्यालेन्स वी हेभ टु ब्यालेन्स कसलाई ट्रस्ट गर्ने कसलाई कसरी पत्ता लगाउने त्यस्तो कुराहरू सबै चाहिँ रिसर्च गर्नुपर्छ रिसर्च गरेर मात्रै अनिखेरि डक्टर घिमिरे तपाईँ हामीले चाहिँ जहिले पनि हामी नेपाल बसेर हामीले तपाईँहरूलाई हेर्छौँ होइन मतलब विदेशमा बसेर नेपालीहरूलाई हेर्छौँ हामीहरू होइन अब अमेरिका मात्र होइन अस्ट्रेलिया युरोप जताततै पनि अब तपाईँहरूको अब जस्तो तपाईँ इन्स्टिट्युट फर नेपालमा हुनुहुन्छ अब विभिन्न इन्स्टिट्युटहरू यस्ता संस्थाहरू पनि छन् जसले नेपालको लागि केही गरौँ भन्ने हुन्छ तर तपाईँहरूको बिचको कार्यान्वयन समन्वय के छ अब हाउ डु तपाईँहरूको कोअर्डिनेसन तपाईँहरूको बिचमा भनौँ न विभिन्न नेपाली बेस संस्थाहरू इन्स्टिट्युट्सहरू जुन नेपाल अमेरिकामा होला अथवा अमेरिकाको युरोपमा होला अस्ट्रेलियामा होला तपाईँले नेपालको लागि गर्छु भनेर जुन तपाईँले कोअर्डिनेसन छ तपाईँले कसरी पाउनु भएको छ नेपाल यो कोअर्डिनेसन चाहिँ नि हजुर हामीले यसमा चाहिँ फर्स्टमा हामी चाहिँ यहाँबाट पार्टनर भएर हामी हाम्रो सानो प्रयासको चाहिँ युएस पार्टनर भएर हामीले यहाँ चाहिँ उनीहरूलाई त्यो अर्गनाइजेसनलाई चाहिँ फन्ड रेजिङ अनि अरू अलिकति एडभाइजिङहरू अब म एपिडेमियोलोजिस्ट भएको हिसाबले अलिकति चाहिँ यो एपिडेमियोलोजी रिलेटेड पनि अब कसरी कम्युनिटीमा गर्न सकिन्छ एजुकेसनदेखि लिएर त्यस्तोमा इन्भल्भ भएको थियो अनि त्यसो गर्दा गर्दै उहाँहरूको चाहिँ मेन नेसनल कोअर्डिनेटर जो कार्बम हुनुहुन्छ उहाँको ब्याकग्राउन्ड हेर्दाखेरि
र उहाँले गरेको काम उहाँले गर्ने शैली देख्दाखेरि चाहिँ हामी म यहाँ भएको म र मेरो यहाँ हामी फ्लोरिडामा हामी जो उहाँहरूसँग काम गरेको थियौँ हामी चाहिँ उहाँहरूसँग एकदम इन्भल्भ भयौँ अनि हामीसँग अनि हामीहरूले चाहिँ कसरी अब अहिले पेन्डेमिकको मात्रै कुरा भएन अब नेपालमा त धेरै इस्युजहरू छन् एजुकेसन छ हेल्थ केयरको कुराहरू छ कति कुराहरू त अब गभर्मेन्ट बाट हुनुपर्ने एजुकेसन हेल्थ केयर भन्ने जस्ता कुराहरू त हेल्थ केयर ऊ हो गभर्मेन्टले गर्नुपर्ने कुरा हो तर पनि हामी चाहिँ आफूहरूले प्रोग्रामहरू डिजाइन गर्ने अनिखेरि होपफुली गभर्मेन्टमा को लोकल गभर्मेन्टहरू जो हामीसँग काम गर्न चाहनुहुन्छ उहाँहरूसँग काम गरेर हामी चाहिँ इभेन्चुली नेपाललाई चाहिँ अलिकति यी प्रोग्रामहरूलाई चाहिँ गभर्मेन्ट लेभलमै ओनरसिप लियोस् भन्ने हिसाबले हामी भर्खर सुरु भएको तर हामीसँग चाहिँ यहाँ हाम्रो अमेरिकामा युरोपमा अस्ट्रेलियामा धेरै ठाउँबाट हामीसँग धेरै ट्यालेन्टहरू जोइन हुनुभएको छ भर्खर नयाँ छ तर हाम्रो चाहिँ अलिकति डिफ्रेन्ट कन्सेप्ट हामी नन प्रफिट चाहिँ हौ तर अलिकति हामी चाहिँ अलिकति एनजिओ भनेर यो एकदम ह्युमेनिटेरियन मात्र होइन कि तर अलिकति चाहिँ हामी यो पोलिसीतिर पनि अनि एक्सपर्टिज सेयरिङ नलेज सेयरिङ यो सबै चिजलाई चाहिँ एकै ठाउँमा लगेर हजुर नेपाललाई चाहिँ कसरी हामी अलिकति डेभलप गर्न सकिन्छ नेपालको सिस्टमहरूमा चाहिँ अलिकति पोलिसी लेभलमै कति कसरी चेन्ज ल्याउन सकिन्छ भन्ने हिसाबले चाहिँ हामी चाहिँ अलिकति डिफ्रेन्ट खालको अर्गनाइजेसन छौँ अहिलेको कन्टेक्स्टमा सबैभन्दा महत्त्वपूर्ण कुरा भनेकै भ्याक्सिन र विश्वका धनी धनी देशहरूले चाहिँ आफूलाई होल्ड गरेर राखेको र अलिकति गरिब देशहरूलाई रेगुलर भ्याक्सिन्सको पनि एकदमै हाहाकार भएको अवस्था छ यो बेलामा एज अ एपिडेमियोलोजिस्ट यहाँलाई चाहिँ के गर्नुपर्छ अथवा यहाँहरूको पहल के छ अथवा आफू चाहिँ त्यो देशमा छु जहाँ भ्याक्सिन होल्ड गरेर राखेको छ र आफ्नै देशका जनताहरूलाई यसरी भ्याक्सिनको चाहिँ अभाव हुँदाखेरि कस्तो फिल गर्नुहुन्छ यहाँले थ्याङ्क यू सो मच सरिताजी मलाई एकदमै टच गरेको टपिक हो यो एपिडेमियोलोजिस्ट भएको हिसाबले यहाँ हामी पब्लिक हेल्थमा काम गर्ने मलाई मात्र म विदेश म नेपालको गरिब देशकोलाई मात्र होइन यहाँ काम गर्ने हामी सबै पब्लिक हेल्थमा हामी हाम्रो फ्रेटर्निटीलाई चाहिँ एकदमै हामीलाई गिल्टी फिल भइरहेछ र हामीलाई चाहिँ कस्तो भने यो पेन्डेमिकको चाहिँ रेस्पोन्स जति इफेक्टिभ तरिकाले हुनुपर्ने थियो त्यो चाहिँ भइरहेको छैन भनेर हामीलाई सुरुदेखि नै लागिरहेको थियो किनभने सुरुमा नै अब हामीले अमेरिकाले नै डब्लुएचओबाट बाहिर निस्केपछि अब एउटा अमेरिका भनेको त एउटा लिडर जहाँ पनि एउटा जहिले पनि यस्तो डिजास्टरहरू आउँदाखेरि चाहिँ एउटा लिडरको रोलमा चाहिँ सबैलाई सँगै लिएर हिँड्ने एउटा देश थियो होइन त्यो नभएपछि चाहिँ एउटा भ्याक्युम क्रिएट जस्तो भयो अनि कसरी म्यानेजमेन्टमा धेरै इस्युजहरू देखियो सुरुदेखि नै होइन पेन्डेमिकको सुरुमै अब एउटाले अर्कालाई दोष लगाउने ऊ गर्ने एउटाले नगर्ने त्यस्तो कुराहरू भयो सबैजनासँगै नआउने अनि त्यसपछि यो भ्याक्सिनकै कुरामा पनि अब हामीले संसारभरिका यी धनी देशहरूले अब ट्रिलियन्स अफ डलर चाहिँ वारमा खर्च गर्छन् भने 20-25 बिलियन डलर खर्च गरेर संसारभरिको मान्छेलाई भ्याक्सिनेट गर्न सक्ने अवस्थाहरू हुन क्रिएट गर्न सकिन्थ्यो त्यो कुराहरू हामीले गरेनौँ होइन हामी धनी देशको अब यहाँ बसेपछि अब म यहाँकै पनि भन्न मिल्छ होइन हामीले के गरेनौँ भनेर त्यसरी भन्दाखेरि चाहिँ अब इकोनोमिक्सको कुराहरू ल्याइन्छ तर यो पेन्डेमिक भनेको त यो 100 वर्षमा आएको पेन्डेमिक त यो त वारभन्दा पनि ठुलो कुरा हो अब यसलाई वार जस्तो लिएर संसारभरिको सबै देशहरू मिलेर अगाडि जानुपर्नेमा अब जम्मा अब वारमा चाहिँ संसारभरि चाहिँ ट्रिलियन्स अफ डलर वारको लागि अनसिन वार्सको लागि खर्च हुन्छ भने यसमा यति अलिकति एक्स्ट्रा बनाइदिएर संसारभरिकोलाई एकैचोटि भ्याक्सिनेट गरिदिन पाएको भए कति राम्रो हुन्थ्यो होइन भन्ने चाहिँ हामी यो पब्लिक हेल्थको स्पेसली हाम्रो एपिडेमियोलोजिस्टहरूको चाहिँ हामी यहीँ नेपाली मात्र होइन विदेशी थर्ड वर्ल्ड कन्ट्रिज डेभलपिङ कन्ट्रिजको को हामी जस्तो स्पेसलिस्टको कुरा मात्रै होइन कि इभन अमेरिकनहरूले पनि त्यही भन्छन् यसमा चाहिँ मेरो धेरैजनासँग चाहिँ डिस्कसन पनि पर्छ कि यसमा इकोनोमिक्सको कुरा आउँछ यता आउँछ यहाँ आउँछ उहाँ आउँछ अब कम्पनीहरूले आफ्नो प्रफिट पनि हेर्छन् भन्ने आउँछ तर यस्तो महामारीमा हो प्रफिट कम्पनीलाई चाहिन्छ तर वाइ नट गभर्मेन्टहरूले कम्पनीलाई डबल तिरोस् ट्रिपल तिरोस् त्यसमा चाहिँ हाम्रो केही आपत्ति छैन तर वाइ डोन्ट द कन्ट्री एभ्री वान कम टुगेदर अनि अलिकति पटलाई अलिकति ठुलो बनाएर संसारभरिलाई भ्याक्सिनेट गर्न सकिन्थ्यो नि त त्यो चाहिँ गरिएन त्यो चाहिँ एकदमै अब हामीले हिस्ट्रीले पनि देखाउँछ सायद यो चाहिँ हाम्रो ठुलो मिस्टेक हो भनेर यो पेन्डेमिक रेस्पोन्समा चाहिँ भ्याक्सिन गर्न नसक्नु चाहिँ हाम्रो यो ठुलो मिस्टेक हो होइन पक्कै पनि डक्टर घिमिरे तपाईँले भनेको एकदम ठिक हो र यो भ्याक्सिन इक्विटीको कुरा चाहिँ एकदमै हाम्रो नेपालले फिल पनि गर्यो र अन्य देशले फिल नै गरिरहेछन् अब
अब नेपाल भित्र पनि अब भ्याक्सिनमा धेरै कन्ट्रोभर्सी आइरहेछ अहिले त्यता तिर नजाउँ आई मीन धेरै कुरा लट अफ थिङ्स हेभ गन रङ भनेर भनौँ न भ्याक्सिनको कुरामा तर अब अहिले भ्याक्सिन नहुँदा हुँदा नहुँदै पनि हामीलाई थाहा छ भ्याक्सिन अहिले नेपालमा नेपाल जस्तो देश अथवा नेपालमै जाने इमिडिएट फ्युचरमा अहिले भ्याक्सिन आउँदै देखिन्न करिब एक कम्तीमा एक महिनालाई तपाईँको सुझाव एज अ एपिडेमियोलोजिस्ट हु हेज वर्क्ड भनौँ न एज अ क्लिनिसियन अल्सो र तपाईँले कोभिड पनि नजिकै हेर्नु भएको छ नेपाल जस्तो देशले अब भ्याक्सिनको एब्सेन्स वा इमिडिएट स्टेप्सहरू के गर्नु पर्ला गिभन कि अहिले हाम्रो एज यु एन सी द सर्ज इज प्रिटी हाई हाम्रो सर्ज हाई नै छ सेकेन्ड वेभको तपाईँ के सुझाव दिन चाहनुहुन्छ नेपाल गभर्मेन्टलाई अब हामीले अब मेन त यही यही प्रिकसन्समै ध्यान दिनु पर्यो सबैभन्दा भ्याक्सिन नभएपछि त द नेक्स्ट बेस्ट थिङ चाहिँ अब यो मास्क मोस्टली मास्क र अब अफकोर्स ह्यान्ड वासिङहरू त भइहाल्यो तर मोस्टली चाहिँ मास्क हो अब मास्कहरू पनि कस्तो किसिमको मास्कहरू बजारमा छन् मानिसहरूले कस्तो खालको प्रयोग गरिरहेछन् कपडाको मास्क लाउने भनेको छ तर क्वालिटी कस्तो छ त्यो अब त्यो कुराहरूमा ध्यान दिनु पर्यो किनभने मास्क लगाऊ भन्दा छ एक लेयर एउटा पातलो कपडाको अथवा त्यो चिप खालको अब कहाँबाट फेक मास्कहरू पनि आइरह हुन सक्छ होला अब त्यस्तो कुराहरूमा ध्यान दिनु पर्यो होइन अब कति ठाउँमा त डक्टर अब यो कोभिड वार्डमै काम गर्ने हेल्थ केयर प्रोफेसनल्सहरूसँग पनि अप्रोप्रिएट मास्क छैन भन्ने सुन्नमा आइरहेको छ अब उनीहरूलाई पनि अब एकदम एप्रोप्रिएट प्रिकसन्स अब पिपीहरू दिनु पर्यो अथवा मास्कहरू पनि अलि राम्रो क्वालिटीको दिनु मेन चाहिँ क्वालिटीमा फोकस गर्नु पर्यो र मेसेजिङमा फोकस गर्नु पर्यो अब ठुलो भिडभाड नगर्ने अब हामी देखिहाल्यो लास्ट फ्यु विक्सको परिणाम अहिले यस्तो हो नि त अब यो भोज भतेरहरू बिहाहरू ऱ्यालीहरू त्यस्तोहरूले गर्दाखेरि अहिले यसरी सर्ज भएको छ त्यसलाई कसरी कन्ट्रोल गर्ने अनि फेरि अब यो म्युटेन्टको कारणले अब अलिक सिभियर डिजिज पनि भएको भन्ने छ भनेपछि त हामी एकदम कन्सर्न हुनु पर्यो होइन अब लकडाउन कतिको लामो गर्ने त लकडाउन सधैँ गरिराखेर पनि अब जनजीवनलाई पनि धान्न गाह्रो हुन्छ कतिजना त अब डेली वेजमा काम गर्नेहरू हुनुहुन्छ हामीले त्यस्तै कतिलाई हामीले फिट गर्छौँ कहिले ग्यास सकियो भन्नुहुन्छ कहिले प्रेग्नेन्ट वुमेनहरूलाई बच्चाहरूलाई खुवाउने दुध छैन भन्नुहुन्छ होइन अब त्यस्तो कुराहरू कति गाह्रो छ सुन्दाखेरि अब त्यो सबैलाई ब्यालेन्स गर्न गाह्रो पनि छ अब गभर्मेन्टले अब त्यस्तो डेली वेजेसहरूलाई पनि केही प्रोग्रामहरू ल्याउनु डेली वेजेस वर्कर्सहरू त्यस्तोहरूलाई पनि केही प्रोग्रामहरू ल्याउनु पर्ने अब यहाँ चाहिँ अब त्यस्तो कुराहरू सबै थियो र मान्छेहरूलाई घर बसेरै पनि गुजारा चल्थ्यो भने अब नेपाल जस्तो देशमा चाहिँ अब एकदम गाह्रो छ कि किनभने अब अफकोर्स गभर्मेन्टले सबैलाई त्यो पुर्याउन पनि सक्दैन तर अब उहाँहरूले पनि के गर्ने त अब लकडाउन भनेको छ तर के खाने के गर्ने भन्ने मान्छेलाई अब रोगभन्दा पनि भोग ठुलो पनि हुन्छ नि त अब सबैजनालाई लागे पनि मर्दैन भन्ने पनि सुनेको छ अनि के अरे मान्छेहरूले कन्ट्रोल गर्न पनि गाह्रो हुने पनि त्यही भएर हो डाक्टर साहब कुराकानी गर्दा गर्दै हाम्रो जाने बेला पनि भइसकेको छ फेरि पनि एज एन एक्सपर्ट हामी नेपालीलाई भ्युअर गुड मर्निङ नेपालका भ्युअर्सहरूलाई छोटकरीमा यहाँको केही सल्लाह सुझाव छ भने कृपया हजुर म के भन्न चाहन्छु भने अब एज अ नेपाली हामीहरू चाहिँ एकदम सोसियल मान्छे छौँ हामीलाई एकअर्कासँग नबोली नहुने छिमेकीहरू आफ्नै छिमेकीहरू नै परिवार हुन्छ हाम्रो त्यही भएर हामी सरकारले लकडाउन लगाए पनि हामी छिमेकीहरूसँग गफगाफ गर्ने भेटघाट गर्ने गर्छौँ अथवा 15 मात्रै गर्न मिल्छ है भनेको छ भने पनि 15 त गर्न मिल्छ भनेर भेटघाट गर्ने त्यो त्यस्तो पनि सकेसम्म लिमिट गरौँ होइन हामी बाँचिएको छ भने त अर्को वर्ष हामी डबल गरौँला नि त रमाइलो अनि होइन अनि त्यो गर्न सकिन्छ अनि सकेसम्म मास्क लगाऊ अनि मास्क लगाऊ सोसियल डिस्टेन्सिङ मेन्टेन गरौँ बाहिर नजानुपर्ने नगएर पनि चल्ने मान्छेहरूले चाहिँ सकेसम्म बाहिर नजाउँ र गइहाल्नु पर्नेहरूले पनि मास्क लगाऊ सकेसम्म मास्कहरू राम्रो क्वालिटीको नहुनसक्छ डबल मास्क लगाऊ हामी यहाँ जहिले पनि हामी यहाँ डबल मास्क लगाएर हिँड्थ्यौँ अहिले भ्याक्सिनहरू नआइन्जेल अब मास्क पनि डबल मास्क लगाऊ यस्तो कुराहरू अब देखिँदैन भ्याक्सिन देखिँदैन आफ्नै घरमा नपुगे थाहा हुँदैन तर परेपछि साह्रै गाह्रो छ यो त्यही भएर एकदमै अब भ्याक्सिन नभइन्जेलसम्म चाहिँ अझै पनि केही दिनको लागि केही समयको लागि चाहिँ धैर्य गरिदिनुहोस् भन्न चाहन्छु म हस् थ्याङ्क यू डाक्टर यस्तो भन्दा भन्दै एउटा हामीलाई फन्ड्रेजिङमा हेल्प गर्नुभएको छ एउटा ग्रुप एउटा हुनुहुन्छ यस नेपाल हेल्प नेटवर्क भन्नेले चाहिँ हामीलाई अहिले धेरै ठुलो मद्दत गर्नुभएको छ उहाँलाई चाहिँ हामी म एकदम धेरै धेरै धन्यवाद भन्न चाहन्छु यही प्रोग्रामको मार्फतबाट थ्याङ्क यू डाक्टर घिमिरे एकदमै यहाँले एकदमै राम्रो कुराहरू हामीलाई इन्फर्मेटिभ कुराहरू भनिदिनु भयो र हाम्रो दर्शकहरूलाई पनि आई होप आज उहाँले पनि यसलाई एकदम फाइदाजनक पाउनुभयो र यहाँलाई
आउँदा दिनहरुको लागि शुभकामना र यहाँबाट हामी नेपालमा पनि हेल्प आइरस त्यसको लागि पनि यहाँलाई धन्यवाद Thank you so much for having me. I mean, Nepalisa, but even something Nepal Maya Garso, Nepal Maya Garso, Nepal Sanga Kam Gana Chansu. Thank you so much. One to Dr. Pragati Ghimire, America, I'm some background, but I don't want to say, I'm going to go to America.